यो संविधानको धारा 84 उपधारा 2 मा खस आरे भन्नाले ब्राह्मण क्षेत्री ठकुरी सन्यासी समुदायलाई मात्र सम्झिनु पर्छ भनेर किन लेख्नु पर्यो होला हेर्नुस् संसारमा मंगोल आरे निग्रोको जुन अस्तित्व वैज्ञानिकले जुन प्रमाणित गरेको छ त्यो वैज्ञानिक जुन सिद्धान्त छ त्यो मध्येमा नेपालमा निग्रो नभएपछि निग्रोको आवश्यकता छैन तर नेपालमा मंगोल र आरेको चाहिँ आवश्यकता नेपालमा दुई समुदाय हुनुपर्नेमा जस्ट उनीहरूले के गरे जस्ट आर्यको मात्र अस्तित्व स्थापित गरेका छन् भने तपाईँ हामी मङ्गोललाई चाहिँ मङ्गोल भन्न नदिनुको अर्थ के हो भन्दाखेरि कानुनी रूपमा वैधानिक रूपमा तपाईँ हामीलाई मानवको दर्जामा राखेकै छैन अब मानवको दर्जा हामी नपाइसकेपछि मानव अधिकार हामी पाउँछौँ मानवले पाउनुपर्ने हामीले चाहिँ रोजगार पाउँछौँ मानवले पाउनुपर्ने इज्जत सम्मान हामी पाउँछौँ पाउँदैनौँ त्यसकारणले हाम्रो मान्छे जो छ यति बेला अस्तित्वविहीन भएर कहाँ डुल्यो यिनीहरू कोही काङ्ग्रेस भन्छ कोही एमाले कोही माओवादी कोही राप्रपा कोही के कुन कुन पार्टीमा आज किन गयो त यी सबै फटा कुरा हो झुट कुरा हो हेर्नुहोस् हाम्रो अस्तित्व विलय गरेको अहिलेको संविधानमा मात्र होइन 47 सालको संविधानको धारा 27 उपधारा 1 पनि हिन्दू आर्य लेखेका थिए ब्राह्मण क्षेत्रीले आफ्नो अस्तित्व हिन्दू आर्य आज देश हिन्दू राष्ट्र नरहेपछि हिन्दूको ठाउँमा खस भनेर राख्यो तर आर्य अस्तित्व स्थापित निरन्तर राखेका छन् त्यहाँ मात्र होइन महाभारत रामायण किताबहरू आजभन्दा 1000 वर्ष अगाडि लेखिए महाभारत र रामायण किताब बाहुन क्षेत्रको पुर्खाले लेखिदिएको किताबमा आर्य भनेर स्पष्ट लेखे भने हामीलाई मङ्गोल भनेर मेटाइएको महाभारत किताबबाट हेर्नुहोस् 1000 वर्ष अगाडिदेखि आफ्नै भूमिमा हामी अस्तित्वविहीन भएर हामी बसिरहेका छौँ कि महाभारतमा के लेख्यो त हामीलाई भन्दाखेरि अनार्य भनेर लेख्यो अब तपाईँ भन्नुहोस् आर्यको अपोजिट अनार्य हुन्छ अनार्य भनेको अमानव हो मानवको ठिक उल्टो अर्थात् पशु लेखिदियो उनले अनार्य व्यवहार गर्यो पशुको जस्तै व्यवहार गर्यो त्यो दिनदेखि सबै हामी मङ्गलहरूको जुन जरा थियो जरा काटिदियो जरा काटिसकेपछि अब हामी चाहिँ जरा बिनाको रूप भयौँ 1000 वर्ष अगाडिदेखि यो स्थितिमा चलिरहेका छौँ र ब्राह्मण क्षेत्रीको जुन खालको नेता जतिसुकै नेता होस् वैज्ञानिक होस् डाक्टर होस् जेसुकै होस् उनको जुन हिन्दूवाद छ त्यो हतियार हो त्यो नदेखिने हतियार हो हेर्नुहोस् हिन्दूवाद र ब्राह्मणवादले यो देश खायो डोरबहादुर विष्टले ब्राह्मणवाद भनेर लेखे उनले फेडरलिजम एन्ड डेभलपमेन्ट भनेर किताब लेखे अहिलेको अरुण बराल भन्ने बाहुनले पनि ब्राह्मणवाद भन्ने एउटा किताब लेखेका छन् ब्राह्मणवाद र हिन्दूवाद भनेको नदेखिने हतियार हो कसैले देख्दैन कि यो नदेखिने हतियारले हाम्रो जरा काटिदियो कसरी काट्यो त्यो पनि थाहा छैन आज हामी जरा बिनाको रुख भइसकेको एउटा स्थिति हो जसरी हावा कसैले देख्न सक्दैन हावा कसैले देख्न सक्दैन हावा केवल महसुस मात्रै गर्ने हो गर्मी तातो चिसोको अनुभव मात्रै गर्ने हो यसरी नै हिन्दूवाद ब्राह्मणवाद पनि कसैले देख्दैन यो अनुभूति मात्रै गर्ने हो हिन्दूवादले गर्दाखेरि छुवाछुत बनाएको हिन्दूवादले गर्दाखेरि विभेद बनायो हिन्दूवादले गर्दाखेरि अन्याय बनायो हिन्दूवादले गर्दाखेरि हामीलाई पशु अनार्य बनायो हिन्दूवादले नै अनार्य हिन्दूवादले हामीलाई शूद्र हिन्दूवादले हामीलाई किराती हिन्दूवादले आदिवासी जनजाति दलित बनाउँछ तर हिन्दूवाद कहिले देखिँदैन आदिवासी जनजाति दलित भनेर महसुस गर्छौँ अछुट महसुस गर्छौँ सानो जात उपल्लो जातको महसुस गर्छौँ एकले अर्काको घृणाको महसुस गर्छौँ तर त्यो बनाउने हिन्दूवाद र ब्राह्मणवाद हामी देख्दैनौँ कस्तो हुन्छ कस्तो रङको हुन्छ कस्तो रूपको हुन्छ त्यो हामी देख्दैनौँ हेर्नुहोस् यो यस्तो चिज हो कि यसले मानसिक गुलाम बनाउने चिज हो सबैभन्दा मान्छे बरु भौतिक रूपमा गुलामी होस् त्यो फरक पर्दैन जब मानसिक रूपमा गुलाम मानसिक रूपमा दास भइसकेपछि त्यो एकदम पाप हो त्यो एकदम दर्दनाक एउटा स्थिति हो आजको समयसम्म आइपुग्दाखेरि हिन्दू आर्य ब्राह्मण क्षेत्रीको नीति भनेकै हामीलाई जब अस्तित्वविहीन बनाएर विभिन्न जात जातिमा विभाजन गर्यो कुरा आइसकेको छ कि एउटै मङ्गोल वंशलाई नै कामी दमाई सार्की घोषित गर्यो उही मङ्गोल वंशलाई आधा उदीलाई क्षेत्री बनाएर लगिदियो त्यो क्षेत्रीहरू वास्तवमा को थिए त भन्दाखेरि यो देशका मूलवासी मङ्गोलहरू आधा क्षेत्रीहरू गए र किन लग्यो त बाहुनले त्यतापट्टि भन्दाखेरि त्यो हामीलाई नै ब्लक गर्नको लागि हामीलाई नै थिच्नको लागि फेरि त्यसलाई चाहिँ प्रयोग गरेको एउटा स्थिति हो
तर आज 21 औं शताब्दीको युगले संसार साँघुरिँदै आयो। अझ आज कम्प्युटरको युग हो, सूचनाको प्रविधिको युगमा हामी सेयर गरिराख्दाको एउटा स्थिति छ। यति बेला हामीलाई रोक्ने, हामीलाई सही ठाउँ सही दिशाबाट हामीलाई विकेन्द्रित गर्ने एक मात्र विकल्प हो अब ब्राह्मण क्षेत्रीहरूसँग केवल शब्दजालको एउटा अन्तिम नीति भनेको नक्कली पार्टी, नक्कली नारा अथवा नक्कली झन्डा। यहाँ के सुन्नुहोस् भन्दाखेरि केवल पार्टीको नाम तपाईँलाई थाहा छ, यहाँ कतिवटा पार्टी छ, कतिवटा राजनीतिक पार्टीहरू तपाईँलाई थाहै छ, यो कुरा भन्नु पर्दैन। त्यो राजनीतिक पार्टी भनेको नेपालका 80% अहिन्दू मूलवासी मङ्गोललाई के गर्ने, ब्लक गर्ने, रोक्ने, पालन पोषण गर्ने। अनि पालन पोषण कसरी गर्ने त भन्दाखेरि त्यो मान्छेको रूपमा होइन, त्यो पशुको रूपमा पालन पोषण गर्ने। किनभने अनार्यको अर्थ नै पशु हो, आर्य मानवभित्र पर्दछ। यो कानुनी भाषा हो, फेरि कानुनी भाषा, यो धेरै गहिरो कुरा हो, कानुनी भाषा बुझ्न धेरै गाह्रो हुन्छ। त्यसै त हाम्रो मान्छेलाई सूत्रको महलमा राखेर पढ्न पनि नपाउने, कमाउन नपाउने, राजनीति गर्न नपाउने। शूद्रले मङ्गोलहरूलाई शूद्रको महलमा हाले, शूद्रको किताब किन तपाईँ पढ्नुहोस्, स्पष्ट छ त्यहाँ। हाम्रा पुर्खाहरू त्यति बेला चाहेर पनि पढेन, पढ्न पाएन, चाहेर पनि कमाउन पाएन, चाहेर पनि राजनीति गर्न पाएन। अब पढ्न नपाएपछि षड्यन्त्र कसरी बुझ्छ, कमाउन नपाएपछि उसको चाहिँ समाज कसरी अगाडि बढ्छ, राजनीति गर्न नपाएपछि उसले आफ्नो लागि कानुन कसरी बनाउन सक्छ, आफ्नो लागि शासन कसरी चलाउन सक्छ। यो हजार वर्ष अगाडिदेखिको एउटा रणनीति हो। अब त्यहाँ लेखेको छ ब्राह्मणलाई सर्वेसर्वा बनाइएको छ, ब्राह्मण ब्रह्माको मुखबाट जन्मेको हुनाले ब्राह्मणस्य मुखमा सिद्ध बहुराज उरु तदस्य वैश्य शूद्र अजायत भनेर संस्कृत भाषामा मन्त्र गरेको छ। त्यो मन्त्रको अर्थ हो ब्राह्मण ब्रह्माको मुखबाट जन्मेको हुनाले ऊ भगवानको बच्चा हो। अब भगवानको बच्चा भइसकेपछि उसले सबै चिज गर्न पाउँछ। मन्त्र लेखेको छ, तलपति भनेको छ कि संसार भगवानको अधीनमा छ, भगवान मन्त्रको अधीनमा छ, मन्त्र बाहुनको अधीनमा छ। त्यस कारणले बाहुन भनेको सर्वेसर्वा हुन्, त्यो शक्ति उसले प्राप्त गर्छ। मैले भनिहाले हिन्दू भनेको कानुन हो, हिन्दू कानुन कसको विरुद्धमा लेख्यो, यो देशका अर्थात् साउथ एसिया दक्षिण एसिया भेगका जुन आज हामी छुवाछुत विभेद अन्याय अत्याचार गरिरहेका परिरहेका छौँ, यी समुदायलाई, यी समुदायको विरुद्धमा निर्माण गरिएको हिन्दू कानुन हो। तर त्यसलाई यिनीहरूले हिन्दू धर्म भनेर हाम्रो सोझा साझा पुर्खालाई मान्न बाध्य बनायो। कहिलेबाट धर्म परिणत गर्यो, सन् 1928 इन्डियाको नागपुरबाट यो हिन्दू धर्म भनेर प्रचार गरेको, डिक्लेयर गरेको प्रमाणहरू पनि हामीसँग छ। महाभारतको अनुसार सक्कली हिन्दू र नक्कली हिन्दू हुन्छ, नक्कली हिन्दू सक्कली हिन्दू कसरी छुट्टिन्छ भन्दाखेरि उनले त्यहाँ लेखेका छन् सक्कली हिन्दू हुनको लागि दुईटा शर्त पुरा गर्नुपर्छ। नम्बर एकमा ब्राह्मणको कुलमा जन्म लिनुपर्छ, नम्बर दुईमा जनै लाउनुपर्छ। जनै पनि लाउँदैन, ब्राह्मणको कुलमा जन्म पनि लिँदैन, तर हिन्दू मान्छ भने त्यो नक्कली हिन्दू, त्यो शूद्र हो, त्यो डास हो हाम्रो भनेर स्पष्ट लेखेको छ। भइसकेपछि अब हिन्दू स्वीकार्नु नै हामी दासत्व स्वीकार्नु, त्यही हिन्दू स्वीकार्न लगाएर न हामीलाई आजसम्म दास बनाउन सफल भएको। यदि होइन भने नेपाल बुद्ध जन्मेको देश हो भनेर तपाईँ हामी सबैलाई थाहा छ। आज भियतनाम, कम्बोडिया, लाओस, थाइल्यान्ड जस्ता देशहरू, म्यानमार जस्ता देशहरू बुद्ध राष्ट्र छ, तर बुद्ध जन्मेको होइन त्यहाँ। जहाँ बुद्ध जन्मेको छैन त्यहाँ बुद्ध राष्ट्र हुने, जहाँ बुद्ध जन्मेको नेपालमा किन बुद्ध राष्ट्र भएन होला, किन हिन्दू राष्ट्र बनाइयो होला? कल्पना गर्नुहोस् कि यो हिन्दू नीति भनेकै यो देशका मूलवासी मङ्गोललाई नष्ट गर्नको लागि, खत्तम गर्नको लागि, यिनको भाषा धर्म संस्कार इतिहास जमिनहरू बर्बाद गर्नको निम्ति प्रयोग गरिएको एउटा अदृश्य हतियार, नदेखिने हतियार हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र हामीले बुझाउनु पर्ने अवस्था छ। अब यही हतियार उनले आजसम्म निरन्तर प्रयोग गरेका छन्। अब मैले थोरै कुरा यहाँ जोड्न खोजेको कुरा, तपाईँ हामीलाई धेरै फसाइयो, तपाईँ हाम्रा पुर्खालाई धेरै दुःख दियो कि हिजो मङ्गलबार दर्शन नप्रस्तिदासम्म हामी कुन कुन पार्टीमा थियौँ होला। कोही एमाले थियौँ, कोही काङ्ग्रेस, कोही माओवादी, कोही राप्रपा, जुनसुकै पनि हामी पार्टीमा तितरबितर थियौँ, जाने नजाने जुनसुकैमा थियौँ, त्यो विगतको कुरा भयो। अब हामी सत्य कुरा बुझ्नुपर्छ, सत्य कुरा बुझेर अब हामी त्यो चिजलाई छोडेर हामी बृहत आफ्नो सन्ततिको भावी उज्जवल भविष्यको निमित्त, यो देशको दिगो शान्ति र दिगो विकासको निम्ति अगाडि आउनुपर्ने समय आइसकेको छ है। किनभने
यी पार्टीहरू मैले अझै पनि म प्रस्याउन खोजेँ कि बाहुन छेत्रीद्वारा सञ्चालित र स्थापित पार्टी जति पनि हुन्छ तपाईँले बुझ्नुहोस् कि त्यो भनेको यो देशका 80% मूल हिन्दू मूलवासी मङ्गोलहरूलाई पशु जस्तै बनाएर राख्ने ठाउँ मात्र यो खोर